दर्शकबिन नमस्कार, म मदन कुमार जोशी। तपाईँ हेर्दै हुनुहुन्छ गोर्खाली एक्सप्रेस। सधैँ जस्तो आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरुवात गरौँ। आज मिति 2078 साल मङ्सिर 25 गते, अत्यन्त विशेष दिन। मेरा अग्रज तथा बिमा व्यवसायका गुरु सुमन श्रेष्ठले वनस्थलीमा एजेन्सी कार्यालय खोल्नुभएको दिन। झनै दशकपछिको निरन्तर प्रयास पश्चात यो सफलता हासिल गर्नुभएकोमा सुमन श्रेष्ठज्यूलाई हार्दिक बधाई तथा सफलताको शुभकामना। उद्घाटन कार्यक्रम सफल पार्नको लागि उपस्थित हुनुहुने बिजनेस लिडर जयराम बिडारी, कलङ्की शाखा प्रमुख रामचन्द्र घिमिरे, डल्लु एजेन्सी कार्यालय प्रमुख सम्झना श्रेष्ठ, तारकेश्वर एजेन्सी कार्यालय प्रमुख विष्णु लामिछाने, चापागाउँ एजेन्सी कार्यालय प्रमुख उत्तमलाल श्रेष्ठ, वरिष्ठ बिजनेस लिडर रत्नकुमारी श्रेष्ठ कर्मचारी, वरिष्ठ बिजनेस लिडर पुष्कर राज पाण्डे, व्यवसाय प्रबन्धक मदन कुमार जोशी, व्यवसाय प्रबन्धक बबिता श्रेष्ठ, लिडर सुदीप श्रेष्ठ लगायत शुभचिन्तक तथा आफन्तजनहरूमा विशेष धन्यवाद एवं आभार व्यक्त गर्दछु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, ताकि हामीले राखेको भिडियो चाँडोभन्दा चाँडो हजुरमा आइपुग्नेछ। साथीहरूको उहाँलाई शुभकामना छ। त्यो कार्यालय भवन उद्घाटनको लागि उहाँलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना दिँदैछ। साथीहरूको उपस्थितिमा हो त्यो पनि देखिन्छ।
फुल 23,000 फुल जीवन बिमा गरे जोखिममा राहत पाइन्छ। नमस्कार, आज मिति 2078 साल 8 महिना 25 गते तदनुसार 11 डिसेम्बर 2021 को दिनमा नेशनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड कलङ्की शाखा कार्यालय अन्तर्गत यो ढुङ्गे धारा भनौँ कि बनस्थली भनौँ, बनस्थली स्थित ग्राहक तथा अभिकर्ता सम्पर्कालय कार्यालय भवनको उद्घाटन गर्ने क्रममा यो उपस्थित भइरहेका छौँ। सेमी औपचारिक कार्यक्रमको हिसाबले चाहिँ म सुरुवात गरिराखेका छौँ। कार्यक्रमको सभापतित्व गरिदिनु हुन हाम्रा यस कम्पनीका संस्थापक अभिकर्ता तथा हामी सबै अभिकर्ताहरूको चाहिँ एउटा प्रेरणाको स्रोत हाम्रो अग्रज हाम्रो रत्नकुमारी श्रेष्ठ कर्मचारी दिदीलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि जो नेशनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड कलङ्की शाखा प्रबन्धक श्री आरसी घिमिरे सरलाई आफ्नो आसन ग्रहण गरिदिनु प्रमुख अतिथि भइसकेका आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विष्णु लामिछाने सरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो सम्झना श्रेष्ठ नामलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी आसन ग्रहणको क्रममा सालुकाजी महर्जन सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सर आइपुग्नु भएको छैन भने हामी एकछिनमा फेरि उहाँलाई आसन ग्रहण गराउँछौँ। आसन ग्रहणकै क्रममा चाहिँ मदन कुमार जोशी सरलाई पनि अब आजका यस कार्यक्रमका संयोजक तथा यस कार्यालय सम्पर्कालयका चाहिँ प्रमुख श्री सुमन सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र हाम्रा उपस्थित सम्पूर्ण अभिकर्ता मित्रहरूलाई आफ्नो स्थानमा यथास्थानमा चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख तथा यस कार्यक्रमका संयोजक एजेन्सी कार्यालयका प्रमुख सुमन श्रेष्ठ सरलाई आफ्नो पदभार ग्रहणका लागि हाम्रा आजका प्रमुख अतिथि तथा आजका सभापतिज्यूले टीका फुलमाला तथा खाता लगाएर उहाँलाई स्वागत गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रगतिको कामना एकदम उन्नति गर्नलाई प्रगति गर्नलाई नाम कमाउनलाई यसरी व्यापार गर्नलाई तपाईँले आफ्नो चाहिँ कार्यकाल गर्नुहोला। तपाईँलाई यो कुर्सीमा चाहिँ एकदम ताली सबैले अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा प्रमुख अतिथि तथा नेशनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड कलङ्की शाखा प्रबन्धक श्री आरसी घिमिरे सरलाई खादा वितरण अब खादा वितरणकै क्रममा आजका सभापतित्व गर्नुभएका हाम्रा
अग्रज संस्थापक अभिकर्ता हाम्रा रुद्रकुमारी श्रेष्ठ कर्मचारी दिदीलाई खादा पढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजका अतिथिज्यूहरू विष्णु लामिछानेज्यूलाई खादा वितरण गरिदिनु हुन आजका कार्यक्रम संयोजक तथा सम्पर्कालयका प्रमुख सुमन श्रेष्ठ सरलाई अनुरोध गर्दछु। सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। अब सुमन सरलाई प्रवक्ता कर्मचारी सम्झना श्रेष्ठ म्यामलाई खादा वितरण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँले हाम्रो सुमन श्रेष्ठ सरलाई माल्यार्पण गरेर स्वागत गरिराख्नु भएको छ। यसै गरी हाम्रो आरसी घिमिरे सरलाई पनि माल्यार्पण गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो संस्थापक अभिकर्ता रत्ना दिदीलाई पनि उहाँले माल्यार्पण गर्नुभएको छ, सम्मान गर्नुभएको छ। हामी उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, साथै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। उहाँको यो सफलताको यात्रा निरन्तर अगाडि बढिरहनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। यसै गरी खादा वितरणको क्रममा हाम्रा आजका अतिथि सानुकाजी महर्जनज्यूलाई पनि खादा वितरण गरिदिनु हुन अनुरोध गर्दछु। सायद उहाँ आइपुग्नु भएको छैन, हामी पछि उहाँलाई त्यो सम्मान फेरि गर्नेछौँ। तथा हामी सम्पूर्ण चाहिँ उपस्थित अभिकर्ताहरूको चाहिँ आदरणीय अग्रज हाम्रो चाहिँ अग्रज पिँढी उहाँ हुनुहुन्छ, उहाँलाई पनि खादा तथा सम्मान गरिदिनु हुनुको लागि म सुमन सरलाई अनुरोध गर्दछु। सबैको हातमा मोबाइल भएको हुनाले तालीको आवाज चाहिँ अलिक सानो आइरहेको छ। आशीर्वाद दिनु पर्यो। हो आमा। आमाको पनि आज यो कार्यक्रमको सफलताको कामना गरिकन उहाँलाई जुन आशीर्वाद दिनुभएको छ, हामी सबैले आमालाई एकपटक फेरि सम्मान गरौँ, ताली बजाएर। खादा वितरणको क्रममा हाम्रो यस कार्यक्रमका अभिकर्ता हुनुहुन्छ गोमा श्रेष्ठ, उहाँलाई पनि खादा वितरण गरिदिनु हुन अनुरोध गर्दछु। वनस्थलीबाट यता ढुङ्गे धारातिर आउनु होला। हजुर हजुर, ढुङ्गे धाराबाट 100 मिटर जति अगाडि आएपछि लेफ्ट ह्यान्ड साइडमा रिङ रोडबाट भित्रपट्टि साइडमा चाहिँ हजुर त्यहाँ के चोक छ? केकमा नै जानु पर्यो। कता भयो सम्झना आजको कार्यक्रमलाई स्वागत गरिदिनु हुनु यस कार्यक्रमका संयोजक तथा यस सम्पर्कालयका प्रमुख श्री सुमन श्रेष्ठ सरलाई हार्दिक अनुरोध। उपस्थित सम्पूर्ण आफन्त
दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। यस नेसनल लाइफ इन्सुरेन्स वरिष्ठ एजेन्सी कार्यालय उद्घाटन समारोहका सभापति तथा हाम्रो वरिष्ठ अत्यन्तै अग्रज अभिकर्ता बिजनेस लिडर आदरणीय रत्नकुमारी म्याम रत्नकुमारी श्रेष्ठ कर्मचारी महोदय, कलङ्की शाखाका प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रामचन्द्र घिमिरे सर, चापागाउँ एजेन्सी कार्यालयका प्रमुख आदरणीय उत्तमलाल श्रेष्ठज्यू, डल्लु एजेन्सी कार्यालयका प्रमुख आदरणीय बैली सम्झना श्रेष्ठज्यू, यस कार्यक्रमका सञ्चालक वरिष्ठ अभिकर्ता आदरणीय जयराम गेडारी सर, विष्णु लामिछाने सर लगायत सम्पूर्ण नेसनल लाइफसँग आबद्ध मित्रहरू, मेरा आफन्तजनहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो यो आजको निमन्त्रणलाई स्वीकार गरेर सम्पूर्ण व्यक्तित्वहरू जो यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। यस कम्पनीमा काम गर्न थालेको 10औं वर्ष बित्दै जाँदाखेरि एउटा सानो भए पनि आँट गरौँ न त साथीहरूको प्रोत्साहन गर्दाखेरि भनेर हामीले चाहिँ यो भेटमा चाहिँ हाम्रो कम्पनीको कार्यालय पनि नभएको र हाम्रो बसोबास पनि यतै भएको कारणले सहजता हुने देखेर हामीले कार्यालय खोलेका छौँ र यो कार्यालय मेरो मात्रै नभएर सबैजनाको, तपाईँहरू सबैजनाको कार्यालय हो र निरन्तर यहाँ आउनुहोला। तपाईँहरूले पनि प्रगति गर्दै जानुहोला, अगाडि बढ्दै जानुहोला, सबैजनाको भलो होस्, सबैजनाको राम्रो होस् भन्दै म मेरो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हार्दिक धन्यवाद सुमन सर। सम्पूर्ण अभिकर्ताहरूलाई स्वागत तथा उहाँहरूको एउटा व्यापारप्रतिको उत्साह अभिवृद्धि गर्ने मन्तव्यको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु सुमन श्रेष्ठ सरलाई। आजको कार्यक्रमबारे प्रकाश पारिदिनु हुन आजका यस कार्यक्रमका अतिथि तथा उत्तम सर, हजुरको नाम थोरै राखिदिनु है, केही 2 शब्द राखिदिनु होइन। प्रमुख उत्तमलाल श्रेष्ठ सर जो वरिष्ठ व्यवसाय प्रबन्धक पनि हुनुहुन्छ, 2 शब्दका लागि म हार्दिक अनुरोध गर्दछु। यो आज हाम्रो यस वनस्थलीमा यो एजेन्सी कार्यालय सञ्चालन गर्नुभएका सुमन सर, कलङ्की शाखाबाट आउनुभएका रामचन्द्र सर, कलङ्की शाखाबाट सम्पूर्ण साथीहरूमा सर्वप्रथम मेरो हार्दिक नमन। यहाँ अब यो कार्यालय सञ्चालन गर्नुभएको छ, यो कार्यालयले चाहिँ राम्रोसँग काम गरेर लक्ष्य आफ्नो धेरैभन्दा धेरै पूरा गर्न सकियोस् भन्ने शुभकामना व्यक्त गर्नको लागि म अहिले भक्तपुरबाट दौडेर 2 मिनट भए पनि भेट्नुपर्छ भन्ने हिसाबमा यहाँ दौडेर आएको छु। सफलताले शिखर चुमोस् भन्ने कामना गर्दै म धन्यवाद। हाम्रो वरिष्ठ व्यवसाय प्रबन्धक उत्तमलाल श्रेष्ठ सर तथा नेसनल लाइफ चापागाउँ अभिकर्ता सम्पर्कालयका प्रमुख उत्तमलाल श्रेष्ठ सरलाई उहाँले अत्यन्त उत्साहित मन्तव्य व्यक्त गरिदिनु भएकोमा, यसै गरी मन्तव्यको क्रममा विष्णु लामिछाने सरलाई पनि म हार्दिक अनुरोध गर्छु। तारकेश्वर सम्पर्कालय मतलब अभिकर्ता सम्पर्क कार्यालयको चाहिँ प्रमुख श्री विष्णु प्रसाद लामिछाने सरलाई म 2 शब्दको लागि अनुरोध गर्दछु। मतलब समय छोटो भएको हुनाले छोटै छोटै कार्यक्रम गरौँ भन्ने छ। आजका यस कार्यक्रमका सभापति रत्न
दिदी हुनुहुन्छ प्राप्त कर्मचारी दिदी र आजको प्रमुख अतिथि हाम्रो रामचन्द्र घिमिरे सर र आजको हाम्रो हुनहार हिरो भनौँ या उहाँको जिन्दगीको अब भविष्यको आधार बन्दै गर्नुभएका हाम्रो सुमन श्रेष्ठज्यू र हाम्रो उत्तम सर हुन्छ चापागाउँका प्रायोजक कार्यालय प्रमुख र हाम्रो सम्पूर्ण अभिज्ञता साथीहरूमा म विष्णु लामिछाने तारकेश्वर मिलन बस्ती दुर्गा चौकको म पनि एउटा एजेन्सी कार्यालयको प्रमुख हो र म 10औं वर्षदेखि नेसनल लाइफमै काम गरेर आएको छु र आज सरको यो उपस्थिति जनाउन उहाँले निमन्त्रणा हुनुभएकोले र सम्पूर्ण साथी अभिज्ञता साथीहरू उत्साह तरिकाले यहाँ आउनुभएको छ उहाँहरूलाई पनि उहाँदेखि नै आभार व्यक्त गर्दै यस कार्यक्रमको र उहाँहरूको यो व्यवसायलाई सहयोग पुर्याउनु हुनेछ भन्ने जोस जाँगरका साथ आउनुभएका सम्पूर्ण अभिज्ञता साथीहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र अरू नयाँ कोही आउनु भएको छ भने पनि अभिज्ञताकै रूपमा काम गरेर आफ्नो जीवनलाई फलाउने र एउटा आधार बनाउनु हुनेछ भन्ने म नेसनल लाइफकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई यो आजको ओपनिङबाट फलोस् फुलोस् भन्दै मेरो 2 शब्द व्यक्तहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद विष्णु लामिछाने सर। उहाँले अत्यन्त सारगर्भित मन्तव्यका साथ हाम्रो उत्साहलाई बढाउने एउटा मार्ग निर्देशनका साथ आफ्नो भनाइ टुङ्ग्याउनु भएको छ। यसको लागि हामी सम्पूर्ण अभिकर्ताहरूको तर्फबाट उहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यसै गरी आजको कार्यक्रमका बारेमा प्रकाश पारिदिनु हुन आजका प्रमुख अतिथिज्यू नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड कलङ्की शाखाका प्रबन्धकज्यू श्री आरसी घिमिरे सरलाई आफ्ना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सबलाई नमस्कार। यस कार्यक्रमका सभापति रत्न दिदी पुरानो यस कम्पनी स्थापना भएदेखि नै लगभग यस कम्पनीमा आबद्ध हुनुहुन्छ सम्मानीय दिदी हामीलाई पनि गाइड गर्दै यहाँसम्म लिएर आउनु भएको भन्नुपर्छ। त्यसै गरी उत्तमलाल सर जो भर्खरै एजेन्सी कार्यालय चापागाउँमा हुन्छ चापागाउँमा उहाँले एजेन्सी कार्यालय आफ्नै एजेन्सी कार्यालय खोल्नु भएको छ। त्यसै गरी हाम्रो विष्णु सर तारकेश्वरमा एजेन्सी कार्यालय खोल्नु भएको छ। त्यसै गरी सम्झना म्याम भर्खरै एजेन्सी कार्यालय डल्डुमा खोल्नु भएको छ। भिडारी सर धेरै पहिलादेखिबाट यस कम्पनीमा आबद्ध हुनुहुन्छ। हाम्रो मदन सर, त्यसपछि सुदीप सर र सम्पूर्ण मैले नाम लिन छुट्याएँ भने पनि मैले सबैलाई सम्झाएको छु है। सब बबिता आफ्नो नाम सम्झेर सबैले मम भन्नु सबैलाई धेरै धेरै धन्यवाद। र आज विशेष गरी सुमन सरलाई विशेष गरी पुनः पनि एकदम शुभकामना तथा यहाँ आएर चाहिँ यो उद्घाटनमा मलाई समावेश गरिदिनु भयो र सबै साथीहरूलाई समेटेर समावेश गरिदिनु उहाँलाई पुनः धन्यवाद र प्रगतिको कामना गर्दछु। म नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा आबद्ध भइकन उहाँसँग नै हो मेरो सबैभन्दा पहिलो चिनाजानी। जुन बेला म एजेन्सीबाट अर्कै डिपार्टमेन्टमा चाहिँ थिएँ, ब्याङ्क एसुरेन्स डिपार्टमेन्टमा थियो र म काठमाडौँ कार्यालयमा ब्रान्चमा बसेर चाहिँ काम गर्थेँ। त्यही आधारमा चाहिँ उहाँसँग चिना परिचय भयो र धेरै कुराहरू सेयरिङ हुन थाल्यो र केही समयपछि म आफै पनि शाखा लिएर कलङ्की शाखामा आउने भइसकेपछि हामी केही निरन्तर रूपमा चाहिँ सहकार्य गर्न थाल्यौँ र सहकार्य गर्दै जाँदाखेरि मैले नै उहाँलाई सुमन सर यो एउटा चाहिँ कार्यालय लिएर खोलेर चाहिँ हामीले काम गर्दा अझै प्रोफेसनलिजम देखिन्छ, आफ्नै कार्यालय चाहिँ खोल्ने हामीले कोसिस गरौँ है भनिराख्दाखेरि उहाँले पनि त्यो सोचिराख्नु भएको रहेछ र यो वर्ष चाहिँ मैले लिन सकिनँ सर, अर्को वर्षदेखिबाट चाहिँ कार्यालय लिएर सञ्चालन गर्छु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको थियो। जुन प्रतिबद्धता यो सालदेखि उहाँले पुरा गर्नुभएको छ र अझै पनि खास त आज विशेष प्रोग्राम हो यो प्रोग्राम, त्यसमा पनि अझै पनि म चाहिँ उहाँको जुन क्षमता छ, उहाँको जुन लगाव छ इन्सुरेन्स प्रति, उहाँको जुन हार्ड वर्किङ छ एउटा, अझै पनि एजेन्सी कार्यालय यो ढुङ्गे धारामा नभइकन कुनै एउटा चोकमा ठुलो स्टार महलमा होस् भन्ने मेरो अपेक्षा हो। जस्तै गरी यहाँ धेरैजना साथीहरू हुनुहुन्छ अब कार्यालय खोल्नेमा, जस्तै बिडारी सरको कार्यालय अझ आउन सक्नेमा उहाँको हुनुहुन्छ र मदन सर हुनुहुन्छ होइन। त्यसै गरी विपिना म्याम उपस्थित नहुनुभएका म्यामहरू पनि हुनुहुन्छ। मेरो सोच भनेको चाहिँ
हाम्रो अफिस एजेन्सी कार्यालय अफिस यस्तो होस् कि अरू कम्पनीका ब्रान्चहरू पनि तर्स्यौँ होइन। हामीले कुनै ठुला ठुला चोकमा आफ्नो अभिकर्ता चाहिँ अफिस खोल्न सकौँ, जसले गर्दाखेरि भोलि अरू कम्पनीको ब्रान्च भन्दा पनि स्तरीय रूपमा हामीले खोल्न सकौँ। त्यसको लागि मिलेर खोल्न पनि सकिन्छ। जस्तै आज सुमन सरले खोल्नु भएको छ, विष्णु सरले खोल्नु भएको छ, उत्तम सरले चापागाउँमा खोल्नु भएको छ। त्यसलाई आफ्नो होम वर्क स्टेसन बनाएर प्रोफेसनल वेमा काम गर्नलाई चाहिँ हामीले बानेश्वर चोक खोल्ने हो कि होइन, नक्साल चोकमा खोल्ने हो कि ठुलो एजेन्सी कार्यालय त्यहाँ लाखौँ भाडा तिरेर 2-3 जना 3-4 जना मिलेर खोल्न सक्यो भने अझै हामी एकदम प्रोफेसनल भएर ठुलो व्यवसाय गर्न सक्छौँ जस्तो लाग्छ। मेरो भित्रबाट आएको कुरा हो। यसमा चाहिँ तपाईँहरू आफैमा एक अर्कामा युनाइट गरेर ठुलो ठाउँमा खोल्नु भने अझै हामी ठुलो व्यापार गर्न सक्छौँ है। हामीले काठमाडौँ एकदमै रिसोर्स भएको ठाउँ हो। यहाँ हरेक घर एउटा घर छिर्यो भने यहाँ करोड प्रिमियम लिएर आउन सकिन्छ। यस्तो रिसोर्स भएको ठाउँ हो। यो रिसोर्स भएको ठाउँलाई हामी सानो ठाउँमा मात्र नखुम्छौँ, एउटै कोठामा मात्र नखुम्छौँ होइन। यो त मेरो सोच अनुसार त हामीले एउटा ठुलो महलमा हामीले खोल्न सक्छौँ। अर्को वर्षदेखिबाट अहिले हामीले 50 लाखको लिएका छौँ भने 1 करोड 2 करोडको लियौँ, 2 करोडको कसैले लिइराख्नु भएको छ भने 5 करोडको लियौँ। त्यसरी चाहिँ हामी अगाडि बढौँ। त्यसमा हामीले के गर्नुपर्छ, शाखाबाट के हामीले चाहिँ सहयोग गर्नुपर्छ त्यसका लागि पनि हामी रेडी छौँ। हामीले माथिल्लो निकायमा गएर के कुरा प्रस्ताव राख्नुपर्छ त्यसको लागि पनि हामी रेडी छौँ। त्यसलाई पनि तपाईँहरूले हामीलाई प्रेसर गर्नुहोला, सर यसरी काम गरौँ भनेर हामी त्यसको लागि रेडी छौँ। र आजको विशेष प्रोग्राममा यो वर्ष चाहिँ हामीले 50 लाखको एउटा टार्गेट लिएर गरिरहेछौँ। अर्को वर्ष सुमन सरले मिनिमम पनि 2 करोडको टार्गेट लिएर अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा सहित उहाँलाई अग्रिम शुभकामना दिन्छु। र यहाँ उपस्थित हुनुभएका अरू अभिकर्ता साथीहरूले पनि अर्को वर्ष यसै गरी नै एजेन्सी अफिस उद्घाटन गरेर हामीलाई फेरि आउने मौका दिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु। त्यसमा धेरैजना साथीहरू हुनुहुन्छ र यो वर्ष र अघिल्लो वर्षदेखिबाट नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा आफ्नै कार्यालय सञ्चालन गर्ने अलिकति सिस्टम पनि बसेको छ। यो सिस्टम एकदमै राम्रो सिस्टम पनि हो। त्यो सिस्टमलाई पालना गर्नेमा सरहरू अगाडि हुनुहुन्छ। उहाँहरूले अघिल्लो साल अब आउने साल चाहिँ अझ बढी टार्गेट लिनुहुन्छ भन्ने अपेक्षा सहित धेरै कुराहरू छन्। प्रोग्राम अलिकति ढिला पनि भइसकेको छ। फेरि हामी ब्रान्चमा भेटिहाल्छौँ। आजलाई चाहिँ फेरि पुनः सुमन सरलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। नमस्कार। धेरै धेरै धन्यवाद नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड खोलङ्की शाखाका शाखा प्रबन्धक श्री आरसी घिमिरे सरलाई। हामीलाई अत्यन्त मार्गदर्शनको हिसाबले उहाँले ठुलो उत्साह प्रदान गरेर चाहिँ जानुभएको छ। वास्तवमा अभिकर्ता पेसा यो साँच्चै नै भन्नुपर्दा बिना लगानीको यथेष्ट आम्दानी गर्न सक्ने अत्यन्त सम्भावनायुक्त र अत्यन्तै चाहिँ आम्दानी गर्न सक्ने एउटा क्षेत्र हो। हामीले प्राय यसलाई चाहिँ पार्ट टाइमको हिसाबले काम गर्ने हिसाबले सोचिराखेका हुन्छौँ। यसलाई हामीले सकेसम्म समय बढाउँदै लगेर आफ्ना चाहिँ व्यवसाय वृद्धि गर्दै अझै अगाडि बढ्नलाई यथेष्ट आम्दानी गर्नको लागि हाम्रो आर्थिक चाहिँ एउटा अपेक्षा पूरा गर्नको लागि हामीले यो पेसालाई चाहिँ अत्यन्त प्रयोग गरेर अगाडि बढ्न सक्छौँ भन्ने एउटा अत्यन्त सार्थक मार्गनिर्देशन सहितको उहाँले विचार व्यक्त गर्नुभयो। यसको लागि हामी पुनः उहाँलाई एकपटक हार्दिक आभार तथा कृतज्ञता सहित ज्ञापन गर्दछौँ। अब आजको यस कार्यक्रमलाई लगभग हामी करिब अन्तिम चरणमा पुगेका छौँ। यस कार्यक्रमलाई आफ्नो मन्तव्य सहित कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका सभापतित्व ग्रहण गर्नुभएका हामी सबैका आदरणीय यस कम्पनीका लगभग संस्थापक अभिकर्ता हाम्रो अग्रज दिदी श्री रत्नकुमारी श्रेष्ठ कर्मचारीज्यूलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रमलाई सञ्चालन गर्नलाई मलाई अवसर प्रदान गर्नुभएकोमा सुमन श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद तथा उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सञ्चालन गर्ने क्रममा मेरो तर्फबाट सामान्य केही त्रुटिहरू भएका छन् भने एउटा साथीको नाताले केही मिस्टेक गरेछ भनेर यहाँहरूले मलाई क्षमा गर्नुहुनेछ भन्दै यस कार्यक्रमबाट यो सञ्चालनको अनुमति पाएको यो जयराम बिडारी पनि यहाँहरूको माझबाट ओझेल हुन चाहन्छु।
हाम्रो वरिष्ठ आउनुहोस् सर पुष्कर पाण्डे सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु सर प्लिज भित्र आइदिनु होला झिले भए पनि आइपुग्नु सरलाई खाना वितरणको लागि हार्दिक अनुरोध गर्दछु पुष्कर सरलाई सुमन सरले वितरणको लागि अनुरोध गर्दछु सर आइदिनु अत्यन्त खुसी लाग्छ धन्यवाद बिरारी सर यहाँ सम्पूर्ण एजेन्सी कार्यालयका प्रमुख हाम्रो डिएम सर यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी अथवा आमा सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद। अब मेरो परिचय दिनुपर्दा म रत्न कुमारी जन्मिएको कर्मचारीको कोखबाट बिहा भयो श्रेष्ठ मेरो घर रामेछापको झुपडीमा थियो मलाई यो नेसनल लाइफले दोहोऱ्याएर काठमाडौँको महलमा ल्यायो यही भन्नु पर्यो मैले चाहिँ यो कम्पनीमा काम गर्न सुरु गरेँ किनभने मेरो परिचय थिएन कर्मचारीमा जन्म भयो श्रेष्ठमा बिहा भयो तर मेरो थर पनि भएन घर पनि भएन त्यही कारणले मैले यो नेसनल लाइफमा प्रवेश भएँ आफै कमाउन थालेँ आफ्नै परिचय बनाउन थालेँ यही कम्पनीमा काम गर्दै गर्दै आज म कुनै गाउँको झुपडीबाट काठमाडौँको सहरमा एउटा 4 तलाको घर छ अनि 3टा घरेडीमा अब 2टा घरेडी बाँकी छ एउटा बन्दैछ छोरीको लागि छोरी घर बन्छ यसपालि अनि अब 7 आना 2 पैसा चाहिँ एउटा घरेडी बाँकी छ त्यो छोराहरू बनाएर बस्छ भने 2 जनालाई मलाई चाहिँ बस्नलाई चोकमा छ यही नेसनल लाइफकै कमाइ हो मैले किन भनेको भने तपाईहरु भर्खर आउँदै हुनुहुन्छ आइराख्नु भएको छ जसरी मेहनत गर्दै आउँछ यो नेसनल लाइफमा पस्नुहोस् सबै चिज पाइन्छ हरेक चिज मेरो सिरदेखि पाउसम्म मेरो बाल बच्चा परिवार खानपान सबै नेसनल लाइफले दिएको मेहनत गर्दै जानुहुन्छ भने सम्पूर्ण चिज पाउनुहुन्छ जस्तो हाम्रो सुमन सरलाई धेरै धेरै बधाई छ अर्को वर्ष चाहिँ 4 करोड बिजनेस पुर्याउनु होला मेरो आशीर्वाद छ यहाँ हुनुभएको एजेन्ट साथीहरू सम्पूर्णलाई अर्को वर्ष चेयरपर्सनमा देख्न पाऊँ यही नै मेरो शुभकामना छ त्यसै गरी आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु जस्तै भाइ हो भाइ मान्छु ठिक छ कति मुखमा चाहिरहला है कति मिठो हाल्नु पूर्ण विश्वास लिएको छु हजुरहरूले यस भिडियो शेयर सब्स्क्राइब तथा कमेन्ट गर्नुभयो धन्यवाद।